अनि जो गर्यो श्रम गर्यो सिप भएको हो त्यसलाई चाहिँ दलित भनेर अनि हेपेपछि अनि विकास हुन्छ। त्यसले मेरो त एउटा प्रस्ताव छ। दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामी भन्ने किन नहुने? काम गर्ने मान्छे कामी भन्ने किन गर्ने नगर्ने? एउटा विश्वकर्मा लेखौँ, कामी लेखौँ, हामी सबैले थर बदलिउँ त। त्यसो भए बरु बराबर भइन्छ। नत्र सांसद विकास कोषले साह्रै लज्जित बनायो। यो 6 करोड फेरि अहिले त सायद 4 करोड कतिमा झन् किन चाहियो यो? मैले त पहिले पनि 7 मिनट भने, तपाईँ हामी सबैले एकमतले भनौँ। अनि राजस्व 22% बढ्ने भन्नुभएको छ। 22%ले राजस्व कसरी बढ्ला? 7% को मुद्रास्फीति स्वीकार गर्नुभएको छ। 7%ले अर्थतन्त्र बढ्छ भन्नुभएको छ। आधार छैन अर्थमन्त्रीजी। फेरि हामी अर्को वर्ष यहीँ उभिँदाखेरि 22% भएन भन्नुपर्छ। तपाईँले पोहोर साल 29% भन्नुभयो, हामीले हुँदैन 12-13 हुन्छ भन्यो। 12-13 पनि नहुने अवस्था पछि आएर कोभिडका कारणले भयो। या त पुँजीगत खर्च नहुने हुन्छ। पुँजीगत खर्च गर्ने स्रोत साधन तपाईँसँग नभएपछि तपाईँले दिएको 83 पेजको दस्तावेजको के काम छ? 83 पेजको दस्तावेजमा 2/3 ठाउँमा यहाँ बाटो बनाउँछु, यहाँ सडक, यहाँ पुल बनाउँछु, यहाँ सिँचाइको कार्यक्रम हुन्छ, यहाँ जलविद्युतको कार्यक्रम हुन्छ भन्नुभयो। ती सबै काम गर्ने पैसा तपाईँसँग कहाँ छ? सरकारले ती जनताको लागि, आज संक्रमणमा परेका जनताको लागि आज के गरेर बसिया छ? आज त्यसको व्यवस्थापन यो 70 दिनमा किन गर्न सकेन? आज आश्चर्य त के लाग्छ भने हामीसँग अहिले हेर्ने हो भने यो कोभिड-19 को कारणबाट संक्रमण बढ्दैछ, तर हामीसँग अहिले पनि परीक्षण मेसिन कतिवटा छ भने 20 वटा छन्, तर 18 वटा मेसिनले काम गरिरहेको अवस्था छ। सभामुख महोदय, तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभी को कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिंक शेयर गरिदिनु होला। सम्माननीय सभामुख महोदय, 2/3 करिब बहुमत प्राप्त सरकारले लगातार 3 वर्षसम्म बजेट प्रस्तुत गर्ने अवसर प्राप्त गरेको छ। यो एउटा बिरलै अवसर हो र माननीय अर्थमन्त्रीजीले 3 वर्षसम्म यी बजेट प्रस्तुत गर्दै आउनुभएको छ र यो विशिष्ट अवसर प्राप्त गर्नुभएकोमा म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामी सैद्धान्तिक पक्षबारे मात्रै बजेटको कुरा गर्दैछौँ। त्यसैले बजेट भन्नाले हामीले वार्षिक आय व्ययको अनुमान मात्र नभइकन समग्र देशको अर्थ राजनीतिको विश्लेषण र त्यसको आगामी कार्यदिशा प्रक्षेपण गर्ने एउटा दस्तावेज पनि हो। त्यस हिसाबले हेर्दा अहिलेको यो घडी विज्ञहरूले, विचारकहरूले भन्दैछन् वान्स इन ए सेन्चुरी मुभमेन्ट, अर्थात् 1 शताब्दीमा एकचोटि आउने अवसर भनिरहेका छन्। त्यो कोरोना महाव्याधिका कारणले एकातिर हो भने हाम्रो नीति थप र अत्यन्त अल्प विकसित तेस्रो विश्वको स्तरमा जसको प्रति व्यक्ति आम्दानी खाली $1000 जति मात्रै छ, जबकि विश्वको औसत आम्दानी $11,000 पुगिसक्यो। त्यहाँबाट हाम्रै जीवनकालमा हामीले पहिलो विश्वको स्तरमा पुग्नु छ। यी दुईटा ठुला चुनौती सामना गर्ने बजेट त्यो ढङ्गले आयो कि आएन, हामीले मूल्याङ्कन गर्ने सायद त्यो ढङ्गले नै हुनुपर्छ। समय कम छ, त्यसैले म सरसर्ती म के निवेदन गर्न चाहन्छु भने हामीले यो दुवै स्थितिको मूल्याङ्कन गरेर यो बजेटको हिसाब किताब गरौँ। त्यसो भयो भने हिसाब ठिक निस्कन्छ। नत्र सत्ता पक्षले जे आयो ठिकै छ भन्ने, प्रतिपक्षले सोलो डोला हाचिमले विरोध गर्ने गऱ्यौँ भने आत्मतुष्टि त मिल्ला, तर देशको जुन समस्या हो यसको समाधान गरेर हामीले निकास दिन सक्दैनौँ। त्यसैले यो विश्वको कोरोना महाव्याधिको जुन सङ्कट छ त्यसलाई हामी सबैले एकरूपतामा बुझौँ।
विज्ञहरूले भनिरहेका छन् विश्वको जुन अर्थतन्त्र हो जिडिपीको हिसाबले करिब 85.8 ट्रिलियन डलरको जुन विश्व अर्थतन्त्र छ त्यसको 10% खुम्चिएर 9 ट्रिलियन डलर अर्थतन्त्र खुम्चिन्छ भन्ने प्रक्षेपण छ। अहिले विश्वभरमा 81% श्रमिकहरू आफ्नो श्रम पूर्ण अथवा आधा रूपमा गुमाइरहेका छन्। 1.5 अर्ब विद्यार्थीहरू विद्यालयबाट पठन पाठबाट वञ्चित छन्। एकापट्टि त्यस्तो छ भने नेपालको अवस्था तपाईँ हामी सबैलाई थाहा छ। एसियामै सबभन्दा बढी क्षति हाम्रो अर्थतन्त्र हुँदैछ भन्ने हालसालै प्रक्षेपण एडिबीले गरेको छ। 13.6% हाम्रो अर्थतन्त्र खुम्चिन्छ। त्यो भनेको यसै त लिखा जस्तो सानो हामी त्यसको पनि बोसो काटेपछि के रहन्छ? करिब 37 खर्ब रुपियाँ बराबरको जिडिपीमा करिब 4.5 खर्ब सङ्कुचन हुन्छ भन्ने अनुमान छ। र हाम्रो अर्थमन्त्रीले 2.3% को वृद्धिको जुन प्रक्षेपण गर्नुभयो यो हाम्रो सिबिएसको प्रक्षेपण हो। तर आइएमएफले 1% भनेको छ र विश्व ब्याङ्कले 1.7% भनेको छ। त्यसैले आगामी दिन भयावह हुनेवाला छ। यसको बिचमा पनि अर्थमन्त्रीजीले समष्टिगत आर्थिक स्थायित्व अधिकांश सूचकहरू सकारात्मक छन् भन्नुभएको छ। अब यो कसरी भन्नुभयो र उहाँ मात्रै होइन सायद हामी सबैको एउटा दृष्टिकोणको अभाव भइकिन हो। हाम्रो मिडियाको पनि मैले समाचारहरू सुन्छु हेडलाइनमा संयमित बजेट भनेर आएको छ र हाम्रा धेरै अर्थशास्त्रीहरूले यो सन्तुलित बजेट कम महत्त्वाकांक्षी भनिराख्नु भएको छ। तर मलाई यसरी सोचेर हामीले यो सङ्कटबाट पार पाउन सक्दैनौँ। त्यसैले हामीले आत्मसाक्षी राखेर भन्नुपर्छ यो बजेटले सामान्यतया गरेको छ केही गरेन भन्न हुँदैन। म अर्थमन्त्रीको सम्मान गर्छु। हामीमध्ये भएका अहिलेका अर्थशास्त्रीहरूमध्ये सायद यो हाउसमा भएका विज्ञहरूमध्ये 1 नम्बर नै उहाँ हो विज्ञताको हिसाबले। त्यसले उहाँको म सम्मान गर्छु। तर यो सङ्कट समाधान गरेको यो घडीमा जुन आउनु पर्थ्यो त्यो ढङ्ग आएन। यो परम्परागत ढङ्गले नै यो आयो भन्ने मलाई लाग्छ। हामी ठुलो एउटा जेटको गतिमा उड्नु छ तर कछुवाको गतिमा सुधारका साथ टालटुलका कुराहरू आएको छ। यो पर्याप्त छैन। त्यसैले यो किन यसरी निरन्तरको बजेट कहाँ चुक्यो? म अलिकति सुझावमूलक ढङ्गले अगाडि बढ्न चाहन्छु। पहिलो कुरो त विचारको प्रष्टता हो। हाम्रो समाज कहाँ छ? यो अर्थतन्त्रको स्वरूप के हो भन्ने विषयमा प्रष्टता आउनु पर्यो। कुनै एउटा चाहिँ शब्द जालमा नपरिकन म के भन्न चाहन्छु भने अहिले विश्व नै जुन एउटा पुँजीवादी ग्लोबल क्यापिटलिस्ट सिस्टम पुँजीवादी प्रणालीमा बाँधिएको छ त्यो भने नेपाल त्यसबाट अछुतो छैन। हामी यो प्रकारको किनारा पुँजीवाद पेरिफेरल क्यापिटलिजमको अवस्थामा छौँ। औपचारिक ढङ्गले विश्व अर्थतन्त्रसँग जोडिएको नेपालको राजनीतिक उपरि संरचनामा पनि एउटा लोकतान्त्रिक पुँजीवादी परिवर्तन आएको कारणले स्वतःमा पुँजीवाद रूपमा बाहिर त पुँजीवाद छ तर त्यसको अन्तर्यमा आर्थिक सामाजिक शान्ति रूपान्तरण त्यो ढङ्गले भएको छैन। त्यसैले यो विकृत छ, परनिर्भर छ। यसलाई हामीले कसरी राष्ट्रिय औद्योगिक पुँजीवादमा परिणत गर्दै समाजवादको बिउ रोप्ने कसरी जाने भन्ने अहिलेको प्रश्न हो। त्यसले यसमा मैले पोहोर साल पनि सुझाव दिएको थिएँ। अर्थमन्त्रीजी सायद हामी सबै अलिकति अल्मलिराखेका छौँ। एउटा मार्क्सवादी समाजवादी धार समात्नेहरूले राज्यलाई सबै थोक भनिराख्नु खोज्ने र अर्को नव उदारवादी धारले फेरि बजारै सबै थोकको राज्य घटाउनुपर्छ भन्ने यस्तो मुढाग्रहबाट हामी दुवै पक्ष मुक्त हुनु पर्यो। त्यसैले यो बजेट चाहिँ त्यसको अलमलमा अहिले पनि परेको छ। वैचारिक समस्या एउटा त्यहाँनिर छ। यसबारे हामी छलफल गर्न सक्छौँ। अब के त हामीले कुन मोडेल लिने हो त भन्दाखेरि थुप्रै देशका हामीले आफ्नै विशेषतामा जाने हो। म चाहिँ यो पूर्वी एसियाली मोडेल नै हाम्रो निम्ति तत्कालको निम्ति उपयुक्त छ। तुरै बजारलाई छोड्ने पश्चिमा पुँजीवादी मोडेल पनि हाम्रो निम्ति उपयुक्त छैन। राज्यले सबै थोक नियन्त्रण गर्ने हिजोको साम्यवादी मोडेल पनि उपयुक्त छैन। त्यसैले हिजोको जापानले, कोरियाले र अहिले चीनले आफूले कम्युनिस्ट देश भने पनि उसले अपनाएको भनेको एउटा डेभलपमेन्टल स्टेटको चाहिँ मोडेल हो। राज्य र बजारको चाहिँ एउटा समन्वय भूमिका राख्ने मोडेल त्यो हो। र त्यसले चाहिँ
एउटा क्षेत्रगत हिसाबले जोड दिने कुरा पनि के भन्छ भने हामीले सबभन्दा पहिले कृषिकै आधुनिकीकरण वैज्ञानिकरण गर्नुपर्छ, त्यसको जगमा उद्योग धन्दाको विकास गर्नुपर्छ र त्यसको जगमा सेवा प्रविधि लगायतको चाहिँ विकास गर्नुपर्छ। यही क्रममा नै त्यो जान्छ। नेपालको सन्दर्भमा त्यो मेल खान्छ। त्यसैले म माननीय अर्थमन्त्रीले पक्कै पढ्नुभएको छ, मलाई स्मरण गराउन चाहन्छु। जो स्टुडवेलले लेखेको प्रसिद्ध पुस्तक छ, करिब 6-7 वर्ष पुरानो हो, हाउ एसिया वर्क्स, सक्सेस एन्ड फेलियर इन द वर्ल्ड मोस्ट डाइनामिक रिजन भन्ने पुस्तक मलाई अत्यन्त सामयिक लागेको छ। यो सन्दर्भ सामग्री बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यो अरू अर्थमा कसरी परम्परावादी छ, समस्या कहाँ छ भन्दा तपाईँहरू राजस्व जुन हामीले चाहिँ व्ययको निम्ति खर्च, आफ्नो आम्दानीको स्रोतको जुन मूल्याङ्कन गर्छौँ त्यो हेर्नुभयो भने विगत 20-25 वर्ष यतामा खासै तात्विक अन्तर छैन। हाम्रो चाहिँ राजस्वको मुख्य स्रोत अहिले पनि आयात व्यापारमुखी छ। त्यसको भ्याट, अन्तःशुल्क, भन्सार कर जोड्दाखेरि करिब 43% त्यसबाट अनुमान गरिएको छ। पोहोर पनि त्यति नै थियो। र अर्को विदेशी ऋण, स्वदेशी ऋण र अनुदानबाट हामीले पोहोर साल पनि करिब 30%, अहिले करिब 35% अनुमान गरेका छौँ। यी दुईटा जोड्नुभयो भने 70-75% त हाम्रो यस्तो बाह्य व्यापार अथवा ऋण अनुदान स्वयंमा हामी आश्रित छौँ। र आन्तरिक हाम्रो राजस्वको बडा अचम्म लाग्यो तपाईँहरूलाई, मैले कोट्याएर हेरेँ, जो हामीले मद्यपान धुम्रपान गर्छौँ त्यसमा जुन शुल्क लगाउँछौँ त्यो शुल्कले हाम्रो पोहोर साल 44%, अहिले 5% राजस्व दिएर छ। यसरी जम्मा 80% हामी कि त विदेशी व्यापारमा, कि विदेशीको सहयोगमा, कि त चुरोट र रक्सी बेचेर त्यसबाट आएको आम्दानीमा 80% हाम्रो आम्दानी भएपछि त्यसले बन्ने अर्थतन्त्र के होला भने योमा परिवर्तन आएन। अब खर्चको स्थिति के छ भनेर हामीले हेऱ्यौँ भने त्यो पनि 20-25 वर्षदेखि यता करिब उस्तै आउँछ। गत वर्ष र अहिलेको तुलना गर्दा साथीले हेरिसक्नु होला मान्यज्यूहरूले, साधारण खर्च पोहोर 62% थियो, अहिले बढेर 64.4 भएको छ। विकास खर्च पोहोर 26 समथिङ थियो, अहिले 23 समथिङ भएको छ, झरेको छ। र ऋण भुक्तानी पोहोर करिब 11% थियो, अहिले 12% छ। उस्तै छ, हामी जहाँको त्यहीँ छौँ। हामी दौडिरहेको जस्तो लाग्छ, चक्रपथमा जति घुम्यौँ त्यहीँ घुमिराख्ने हो, हामी घुमिरहेका छौँ त्यहीँ। अब हामी वित्तीय संहितामा गइसक्यौँ। हामीले तल बलियो पार्नुपर्ने, अहिले पनि के छ, अहिले पनि माथि नै छ हाम्रो वित्तीय। हेर्नुभयो भने यो 3 वर्षको अर्थमन्त्रीले जुन पेश गर्नुभएको छ, पहिलो वर्ष सङ्घमा 77 प्रदेश 77%, दोस्रो वर्ष 80% र अहिले 75% सङ्घमा राख्नु भएको छ। प्रदेशमा पहिलो वर्ष 23%, दोस्रो वर्ष 20% र अहिले अलिकति बढेर त्यो 25% भएको छ। भने पनि सारमा अहिले पनि त 75%भन्दा बढी केन्द्रमा राखेर कसरी हुन्छ? कमसेकम त्यसलाई हामीले 20%, 50% केन्द्रमा राखौँ, सङ्घमा राखौँ, 20% प्रदेशमा पठाइदिउँ, 30% स्थानीय तह पठाउँ। त्यसो भए पो तल बलियो होला भन्ने मलाई लाग्छ। र जुन अरू विवरणहरू छन्, मन्त्रालयहरूका पुरानै थुप्रै कार्यक्रमहरू दोहोरिएर आएका छन्, त्यसैले यो पुरानकै निरन्तरता हो। अब गत वर्षको र अहिलेको स्थितिमा आएको चाहिँ कोभिड-19 मुख्य समस्या भएको हुनाले स्वास्थ्य क्षेत्रमा जीवनको प्रश्न भएको, बाँच्न पाउने अधिकार नै प्रमुख चिज भएको हुनाले त्यसमा फोकस हुनुपर्थ्यो। सैद्धान्तिक रूपमा त्यो भएको छ, भएन म भन्दिनँ। तर त्यसको समाधान के त भन्नेको राम्रो योजना बनिएको छ। केन्द्रमा हस्पिटल, प्रदेशका हस्पिटल, स्थानीय तहको बनिएको राम्रै छ। तर के त्यही अनुसार हामीले बजेट विनियोजन गऱ्यौँ त भनेर हेर्दा स्वास्थ्य क्षेत्रको बजेट विनियोजन गत वर्ष 4.84% थियो, 68.78%। यो वर्ष 90 अर्ब भएको छ, त्यो भनेको 6.1% हो। जबकि स्वास्थ्य क्षेत्रमा कमसेकम 10% लगानी गर्नुपर्छ भन्ने मान्यता छ। हामी त्यसको आधा पनि पुगिरहेका छैनौँ। भने यसले कसरी समस्या समाधान गर्ला सोच्न सक्नुपर्छ। र यसमा लाग्छ अरू कुराको अतिरिक्त हामीले आँट गरेर भन्नै पर्छ, हामी कुनै वैचारिक पिँजडा नबसिकन स्वास्थ्य भनेको सामाजिक दायित्वको क्षेत्र हो, राज्यको दायित्वको क्षेत्र हो। त्यसैले यसको दायित्व राज्यले लिनुपर्छ र निजी स्वास्थ्य जस्तो क्षेत्रमा व्यापार गरिनु हुँदैन। कसैले ठुला अस्पताल खोल्छन् खोलुन्, तर त्यो
व्यापारिक ढङ्गले हुनु हुँदैन र एउटा विशुद्ध परोपकारी ढङ्गले गर्छ भने ठिक छ। व्यापारको निम्ति स्वास्थ्य जस्तो क्षेत्र छोड्नु हुँदैन, यसमा हामीले हस्तक्षेप गर्नै पर्छ। त्यसले यो हुनुपर्थ्यो भएन भन्ने मलाई लाग्छ। र अर्को दोस्रो, यस्तो सङ्कटको बेलामा सबैले खोजेको चाहिँ फेरि राहत र तत्कालीन राहत। जसले चाहिँ रोजगारी गुमाएका छन्, जसले खानपान पाएका छन्, त्यसको विषय प्रमुख कुरा हो। र यसमा चाहिँ अर्थतन्त्र जुन ध्वंस भएको छ यो कसरी उठाउने भन्ने विषयमा विभिन्न सिद्धान्तहरू छन्। एउटा चाहिँ परम्परागत रूपमा आर्थिक सङ्कट आयो भने त्यो चाहिँ एल सेपले जान्छ अरे। एल जस्तो भएर अलि आएन, यसरी जुन तल ओर्लन्छ यसरी ओर्लिएको चाहिँ यसो बिस्तारै माथि जान्छ भन्ने चाहिँ सिद्धान्त हुन्छ। तर यो कोरोना महामारी जस्तोमा त्यस्तो नभइकन यो भी सेपको हुन्छ, स्वाट्ठ घट्छ र यसको यदि भ्याक्सिन खोपहरू पत्ता लगायो भने सट्ठ माथि पनि जान सक्छ। अब त्यो एउटा सम्भावना हो। अर्को सम्भावना यो स्वाट्ठ झर्छ तर फेरि यु जस्तो भएर यस्तो भएर जान्छ भन्ने अर्को सम्भावना छ। र तेस्रो सम्भावना छ जो गत पहिलेको त स्पेनिस फ्लूको बेलामा भएको थियो, यो चाहिँ डब्लु सेपले एक चाहिँ स्वाट्ठ झर्छ, स्वाट्ठ माथि जान्छ, फेरि स्वाट्ठ झर्छ, फेरि माथि जान्छ। यस्तो डब्लु सेपको पनि हुनसक्छ भन्ने छ, त्यो अहिले हामीले भन्न सक्दैनौँ। त्यसले यस्ता अनुमानको आधारमा हामीले चाहिँ राहतका प्याकेजहरू तत्कालको निम्ति एउटा र दीर्घकालको पुनरुत्थानको निम्ति अर्को ल्याउन सक्नुपर्छ। र हाम्रो सन्दर्भमा अर्को थप विषय चाहिँ के हो भने जुन 60 लाखभन्दा बढी हाम्रा चाहिँ श्रमिकहरू विदेशमा छन्, तिनीहरू सिपसहित केही ज्ञानसहित केही सम्पत्तिसहित जो फर्कँदैछन्, तिनलाई तत्काल हामीले यहाँ ल्याएर स्वास्थ्य लगायतको क्षेत्रमा ध्यान दिने र त्यसको उपयोग गरेर अर्थतन्त्र ठुलो रूपान्तरण गर्ने एउटा सम्भावना हुनुपर्छ। त्यसको चाहिँ सँगसँगै हामीले कार्यक्रम आउनु पर्थ्यो। र अहिले राहत वितरणको बेलामा हामीले एउटा दीर्घकालीन के काम गर्न सक्थ्यौँ भने जो मानिसहरू अहिले बेरोजगार भएका छन्, खान नपाए बिचल्ली भएका छन्, पूर्ववक्ता मान्यले भनिसक्नुभयो, मलर सदा, सूर्यबहादुर तामाङ, वीरेन्द्र यादव त भोकले मृत्यु भएकै हो नि। त्यसैले यो त रिपोर्ट भएको कुरा, अरू रिपोर्ट नभएका यस्ता मृत्यु कति भएका छन्। त्यसले तिनको निम्ति हामीले यस्तो टुक्रे टाक्रे खालको राहतले हुँदैन छ, तर टुक्रे टाक्रे छरिएको छ। त्यसले म त के भन्न चाहन्छु भने यस्तो होइन, हामीले एकीकृत ढङ्गको चाहिँ एउटा प्याकेज चाहिँ बनाऊँ। त्यसको निम्ति सबभन्दा पहिले यस्ता राहत प्राप्त गर्नुपर्ने मान्छे को हुन् त्यसको अभिलेख हामीलाई चाहियो। स्थानीय तह मार्फत एउटा चाहिँ सर्वपक्षीय संयन्त्र बनाऊँ, किनकि हाम्रो अत्यन्त दलीयकरण भएको कारणले हामीले आफ्नो नजिककालाई चाहिँ हुने खानलाई पनि राहत बाँड्छौँ र गरिबले चाहिँ नपाउने जुन अवस्था, त्यसमार्फत स्थानीय तहले चाहिँ त्यसको अभिलेख चाहिँ गरोस् र त्यसलाई डिजिटलाइज गरौँ र ब्याङ्क प्रणाली मार्फत चाहिँ सिधै उनीहरूले चाहिँ क्यास ट्रान्सफर नगद चाहिँ उनीहरूलाई पठाइदिने त्यो व्यवस्था हामीले गर्न सक्छौँ। त्यसो गरियो भने मैले मोटामोटी हिसाब निकालेको थिएँ, अहिले हामीले चाहिँ करिब 17% गरिबको रेखामुनि मान्ने हो भने त्यो करिब 10 लाख परिवार हुन्छ। ती 10 लाख परिवारलाई महिनाको 5,000 का दरले ब्याङ्कमा चाहिँ हालिदिने हो भने करिब 60 अर्ब भए पुग्छ। जबकि 1 खर्बभन्दा बढी हामीले अहिले यो सामाजिक सुरक्षामा खर्च गरिराखेका छौँ। त्यसले त्यसैमा यही रकमभित्रबाट त्यो व्यवस्थापन हुनसक्छ। उदाहरणको निम्ति हामीले वृद्ध भत्ता दिएर मेरो बालाई वृद्ध भत्ता किन चाहियो भने त्यो रोक्न सक्यो भने त अर्को मान्छेले पाउँछ नि। त्यसैले एकीकृत ढङ्गले चाहिँ यसरी चाहिँ एउटा बनाएर हामी जान सक्यौँ भने त्यो हुनसक्छ। त्यसका निम्ति धेरै मोडेलहरू छन्, म अहिले त्यहाँनिर जान चाहिनँ। अब त्यसैले म अब कहाँनिर आउँछु भने अहिले केही सुझाव ढङ्गले मलाई समयले बिदा दिँदैछ। त्यसैले मैले केही 5-7वटा 8-10वटा केही पोइन्ट मैले भन्न खोजेको थिएँ। यसको साँच्चै नयाँ ढङ्गले जाने हो भने के गर्ने त? यो राजस्वको अवस्था पनि यस्तो बेहाल छ, हामीले भएको राजस्वलाई ठिकले खर्च गर्न सकेका छैनौँ। यसमा के सुधार गर्ने भन्दा 1 नम्बर त म भन्न चाहन्छु, हामीले सम्पत्तिको अभिलेखीकरण गरौँ। हाम्रो कृषि प्रधान जुन अर्थतन्त्र हो, बाबुबाजीको पालादेखि कति सम्पत्ति हो भने हाम्रो थाहा छैन। त्यसैले त्यसको अभिलेख गरौँ, कम्प्युटराइज गरौँ र सम्पत्ति माथि पनि कर लगाउनुपर्छ हामीले। नत्र त्यसले गर्दा के भइदियो भने जमिन बाँझो राख्ने, अरबौँ मूल्य बराबरको जमिन छ, यो पैसा ट्याक्स तिर्ने सम्पत्ति गरेर हाम्रो छैन। अनि त्यो त सदुपयोग भएन। अनि विदेशमा ल्याएको पैसा पनि मान्छे जमिन किन्छ कि घर बनाउँछ, त्यो घरको पनि हामीले उसले केही पनि कर तिर्नु पर्दैन। जसले व्यवसाय गर्छ त्यहाँ कर तिर्ने, तर सम्पत्ति थुपार्न कर नलाग्ने।
भने त हाम्रो आफैसँग छ नि त, हामीसँग खरबौँ रुपियाँ त यहीँ छ नि। एउटा त्यो गर्नु पर्यो र अर्को सम्पत्ति घोषणा गरौँ। देवेन्द्रराज पाण्डेले अर्थमन्त्री छँदा 47 सालमा अगाडि सार्नुभएको थियो र मैले 65 सालको बजेटमा यो आफै स्वयं घोषणा गरौँ भनेको थिएँ। मैले कानुनी सुरक्षा दिउँ, कालो सेतो नभनौँ एकचोटिलाई, र सबैले सम्पत्तिको अभिलेखन गरौँ र अनि क्रमशः एउटा प्रोग्रेसिभ ट्याक्स हामीले लगाउँ। त्यसो भयो भने हाम्रो राजस्व बढ्छ र यस्तो प्रकारको समस्या रहँदैन। एउटा सुधार यो गरौँ। र दोस्रो सुधार हामीले कृषिमै हामीले आधुनिकीकरण गर्ने सब भन्यौँ। कतिपय राम्रै कुरा आएका छन्। कृषि मन्त्री पनि युवा हुनुहुन्छ, निकै जाँगरिलो मान्छे पनि हुनुहुन्छ, धेरै अपेक्षा पनि गरिएको हो। तर धेरै कुरा राम्रो आए, तर गाँठी कुरा चाहिँ आएन, मुख्य कुरा आएन। हाम्रो गाउँघरि त हजुरबाले सुनाउनुहुन्थ्यो, गरिबको घरमा कोही पाहुना आयो भने बुढाले भन्थे, बुढी ओछिन्ला त, ला ला भन्दाखेरि बुढीले भन्थिन् अरे दौरा आफू लाउने के को ओछिन्लाउ भन्थिन् अरे उनले। भने किसानले त पहिले त जमिन चाहियो नि, जमिन हामी बाँझो राखेका छौँ। हाम्रो चाहिँ 100 बिघा हुने मान्छे तपाईँ हामीमध्येकै जमिन त्यतिखेर गएको छ। अनि त्यसको सदुपयोग गर्ने मान्छेले त्यो दिन परेन। त्यसैले यो प्राकृतिक साधन स्रोत, पानी, जमिन, जङ्गल लगायतका जुन प्राकृतिक साधन स्रोत हुन्, यसलाई एउटै झड्कामा हामीले राष्ट्रियकरण गरौँ अथवा समुदायीकरण गरौँ र व्यक्तिलाई भोगाधिकार दिउँ। यो सुधार नगरेसम्म कृषि क्रान्ति हुँदैन, जति गराए पनि हुँदैन। यो मैले भन्न चाहेँ। तेस्रो कुरा, शिक्षा र स्वास्थ्य राज्यले नै दायित्व लिनुपर्छ र त्यसमा सुधार गर्नुपर्छ। गुणस्तरीय शिक्षा नदिएसम्म हाम्रो कम्पेटिभ एडभान्टेज, तुलनात्मक लाभको क्षेत्र भनेको जनशक्ति नै हो, जसको चाहिँ मेडियन आयु 23 वर्ष नेपालीहरूको। भने यो युवा 10-20 वर्ष मात्रै, 10-15 वर्ष मात्रै यो एडभान्टेज हामीसँग रहन्छ। त्यसैले त्यसलाई गुणस्तरीय प्राविधिक शिक्षा दिउँ र तिनीहरूलाई पुँजीको व्यवस्था गरिदिउँ, बजारको व्यवस्था गरिदिउँ र अनि तिनीहरूलाई लगाउँ। त्यही शिक्षा र स्वास्थ्यको दायित्व पूर्ण रूपले राज्यले लियोस्। र अहिले जुन सुधारको कुरा गरिएको छ, यो निजी विद्यालयलाई सार्वजनिक विद्यालयहरू विचार गरेर यस्तो आवादारी कुरा गरेर हुन्छ, यस्तो लाजमर्दो कुरा गरेर हुन्छ, हामीले हुँदैन। हामी सबैले भन्नुपर्छ। जो शिक्षा संस्था चलाउने साथीहरू पनि यहाँ हुनुहुन्छ, मेरो आग्रह छ, मुनाफाको निम्ति नचलाउनु, शिक्षा र स्वास्थ्यमा मुनाफाको निम्ति लगानी नगर्नुहोस्। कृषिमा गर्नुहोस्, पर्यटन गर्नुहोस्, उद्योगमा गर्नुहोस्, सेवामा गर्नुहोस्। त्यहाँ जति सुविधा चाहिन्छ राज्यले दिन्छ। तर शिक्षा र स्वास्थ्य चाहिँ विशुद्ध सेवाको क्षेत्र हो, परोपकारको क्षेत्र हो। त्यो ढङ्गले तपाईँ लैजानुहोस्, राज्यले यसमा ध्यान दियोस्। चौथो कुरा, रोजगारी सृजना टक्कन टुक्कन गरेर आएको छ। 7 लाख 15 लाख कति भनिएको छ, मलाई लाग्दैन यतिले मात्रै होला भनेर। तर हामीलाई जुन विगतका रोजगार योजनाहरू छन्, मेरै पालामा सुरु भएको युवा स्वरोजगार योजना, पछि आएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यसलाई एकीकृत गरेर एउटा नयाँ ढङ्गको योजना हामीले त्यहाँ बनाऊँ र विदेशबाट फर्किएका जुन युवाहरू छन् तिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ तालिम दिने पनि एकीकृत ढङ्गको चाहिँ संस्था बनाऊँ, त्यस मार्फत तालिम दिउँ। ब्याङ्कमा हाम्रो त्यत्रो 33-34 खर्ब रुपियाँ छ, त्यसमा सुधार गरेर तिनीहरूलाई बिउ पुँजी दिउँ र तिनीहरूको चाहिँ उत्पादनको चाहिँ बजारको निम्ति हामीले व्यवस्था गरिदिउँ। त्यसको निम्ति सुरक्षा दिनैपर्छ। केही सानसानो कुरा यहाँ आएको छ, त्योभन्दा पनि के भन्न चाहन्छु भने भारतसँगको जुन व्यापार सन्धि छ त्यसमा जुन पारस्परिकताको कुरा गरिएको छ, हामीले उहाँहरूसँग कुरा गरेर हाम्रो जस्तो कमजोर देशले पारस्परिक रूपमा प्रतिस्पर्धा गर्न सक्दैन। गएर पारस्परिकताको आधारमा हामीलाई सुविधा दिनुपर्छ भन्ने कुरा राखौँ र अन्य पनि WTOले दिएका जुन सुविधा छन् त्यसो हुन सक्यो भने हाम्रो बजारको सुरक्षा हुन्छ र युवाहरू चाहिँ एउटा स्वरोजगारीमा लाग्छन्। त्यो बाटो हो, नत्र जागिर खाने तरिकाले हुँदैन। तपाईँ हामी राजनीतिज्ञ, राजनीति गरेर कमाउन खोज्ने कर्मचारी, यताको तलब पनि खाने, बाहिर NGOमा काम पनि गर्ने, डिबी पनि भर्ने, डाक्टर इन्जिनियरहरू सरकारी जागिर पनि खाने, बाहिर चाहिँ उनीहरूको चाहिँ कन्सल्टेन्सी पनि चलाउने, शिक्षक सरकारी स्कुलको तलब खाने, प्राइभेटमा गएर पढाउने, यस्तो भएपछि देश बन्छ। त्यसैले यसमा चाहिँ हामीले छनौट गरेर यही ठाउँमा छान्नुहोस्, तपाईँले सरकारी सेवा गर्ने हो कि तपाईँ हामीले राजनीति गर्ने हो, व्यापार गर्ने हो, यसरी सुरु गरौँ र हामी राजनीतिबाट नै एउटा बाटो हामीले देखाउँ। यसो हुन सक्यो भने देशमा रोजगारी सृजना हुन्छ, औद्योगिकरण आउँछ, त्यसले साना र मध्यम व्यवसायहरू फस्टाउँछन् अनि उद्योग धन्दाहरू विदेशी लगानी पनि नल्याइकन हुँदैन। जुन अहिलेको यो कोरोना महामारीले यो जुन भ्यालु चेन मूल्य श्रृङ्खला भत्काउँदैछ, मान्छेले नयाँ नयाँ ठाउँ खोज्दैछन्। हामी भारत र चीनको जुन ठुलो बजारको बिचमा छौँ, हामीले केही सुविधा, केही ऐन कानुनमा परिवर्तन, लगानी मैत्री
वातावरण बनाऊँ भने ठुलो लगानी आउन सक्छ, त्यसलाई पनि हामीले ध्यान दिउँ। म यो 5औं कुरा मैले भन्न चाहेँ। र 6औं कुरा, यो आधारभूत केही ठुला पूर्वाधार पनि हाम्रो अत्यन्तै भद्रगोल ढङ्गको भयो। त्यसले अहिले यही वर्ष सबै गर्न नसकिएला, तर केही पूर्वाधार निजी क्षेत्रले माग गर्ने भनेको पूर्वाधारमा लगानी गरेर भन्ने हो। तर यो बढी भयो बजेट भन्नु हुँदैन, बजेट कम हो। यो ठिक छ, यसलाई कसरी बढाउनु सोचौँ, म सुझाव दिँदैछु मैले। तर पूर्वाधार बाटो, बिजुली, पानी लगायतका चाहिँ सञ्चार लगायतको पूर्वाधार नभइकन यो देशभित्रको निजी क्षेत्र नि फस्टाउँदैन, बाहिरको पनि आउँदैन। त्यसैले यसको एउटा मास्टर प्लानै हामीले बनाऊँ र केन्द्रले एउटा गाइडलाइन दियोस् र प्रदेश र स्थानीय तहले आफ्नो विशेषतामा त्यहाँका भौतिक पूर्वाधारहरू विकास गरौँ। त्यसो भने हुन्छ। र काठमाडौँ उपत्यका जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुर, ठिमी लगायत यस्तो सांस्कृतिक सम्पदा भएको ठाउँ हामीले बर्बाद गर्दैछौँ। त्यसले अब यहाँ काठमाडौँमा फेरि नयाँ सहर बसाल्ने होइन। हामीले फास्ट ट्र्याक बरु छिटो बनाऊँ र त्यसको भने कन्जेक्सन चाहिँ उता हेटुँडा उतापट्टि सर्छ। यहाँ जुन 4वटा सहर बनाउने भन्ने कुरा छ, त्यो गर्नु भएन। यो खोकना बुङमतीका केही साथीहरूले आएर अस्ति मलाई एउटा चाहिँ जानकारी दिएर जानुभयो र त्यहाँ चाहिँ फास्ट ट्र्याक पनि त्यहीँबाट सुरु हुने, बागमती करिडोर त्यहीँबाट सुरु हुने, बाह्य चक्रपथ त्यहीँबाट सुरु हुने, 132 केबी लाइन त्यहीँबाट जाने, स्मार्ट सिटी त्यहीँ बनाउने भएपछि बुङमती जस्तो चाहिँ एउटा ऐतिहासिक ठाउँ त्यहाँ के हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले यो विकास र संरक्षणको चाहिँ एउटा सन्तुलन मिलाउँ। काठमाडौँमा अब बढी सहर बसाल्ने काम हामीले चाहिँ नगरौँ। यो ढङ्गले चाहिँ हामी जाउँ, पूर्वाधारमा यसरी ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यसपछि अर्को एकीकृत सामाजिक सुरक्षा प्रणालीको कुरा हो, मैले भनिसकेँ। यो नोबेल पुरस्कार विजेता दम्पति जो बनर्जी र डुफ्लोले एउटा मोडेल तयार गर्नुभएको छ। उहाँले युबिआई भन्नुहुन्छ, युनिभर्सल अल्ट्रा बेसिक इन्कम। एउटा युनिभर्सल बेसिक इन्कम सबैलाई आधारभूत आम्दानी दिने भने त विकसित देश फिनल्यान्ड लगायतमा आएको छ। तर हाम्रो जस्तो देशमा त्यसलाई सुधार गरेर जो न्यूनतम जीविकाको निम्ति आवश्यक हुन्छ त्यसको हिसाब गरेर त्यो चाहिँ हामी सबैलाई ब्याङ्क च्यानलमा दिने व्यवस्था चाहिँ हामीले गरौँ। त्यसो नगरेसम्म यो टुक्रा टाक्री बाँडेर हुँदैन। पाउनु पर्ने पाइरहेको छैन। खास गरी दलित, महिला, जनजाति, मुस्लिम, अरू जति जुन गरिबीको रेखामुनि जुन बढी छन्, श्रमिकहरू, साना किसानहरू, तिनले त्यो पाउन सक्दैनन्। र मुख्य रूपमा हामीले चाहिँ यो चाहिँ यसको सुधारहरू गर्दा एउटा सुधार हामीले गर्नुपर्ने क्षेत्र भनेको यो हाम्रो जुन जातपात प्रथा छ, पछि दलित भनेर हेप्ने वर्गीकरण गर्ने जुन वर्णाश्रम प्रथा छ, त्यो भएसम्म सामाजिक न्याय पनि हुँदैन। र वर्णाश्रम व्यवस्थालाई हामीले नफेरेसम्म हाम्रो चाहिँ श्रम गर्ने संस्कार पनि आउँदैन। अलिकति पढे लेखा बाहुन भने नि हामी जस्ता मान्छे श्रम गर्न हुन्न भनेर हामी बस्ने, उपदेश दिएर हामी बस्ने। क्षेत्रीहरू कुनै बेला लडाइँ लड्थे होलान्, राज्य विस्तारमा अहिले त्यो काम छैन। उनीहरू पनि लडाइँ भन्ने अर्कोले गरेर खाएर बस्ने। अब जुन वैश्यहरू भनेको बन्द व्यापार त थोरै मान्छेले गर्छ। हिजो थोरै थियो र बन्द व्यापार गर्छ, सबैले बन्द व्यापार गरे पनि पुग्दैन, त्यो वैश्य भनेर पनि पुग्दैन। अनि जो गर्ने हो, श्रम गर्ने हो, सिप भएको हो, त्यसलाई चाहिँ दलित भनेर अनि हेपेपछि अनि विकास हुन्छ। त्यसले मेरो त एउटा प्रस्ताव छ। दलित शब्द प्रयोग न अरू के गरौँ भन्नुहुन्थ्यो साथीहरूले, विवाद भयो। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामी भन्न किन नहुने? काम गर्ने मान्छे कामी भन्न किन गर्व नगर्ने? एउटा विश्वकर्मा लेखौँ, कामी लेखौँ, हामी सबैले थर बदलिदिउँ त। त्यसो र दलित माथिको जुन भर्खरै रुकुममा भयो, यो त परिकल्पना गर्न पनि सकिँदैन। त्यत्रो क्रान्तिको आधार इलाकामा त्यत्रो प्रतिक्रान्तिकारी हरकत हुन्छ भने देश कहाँ गइरहेछ? त्यसैले यस्ता विषयलाई हामीले ध्यान नदिएकनसम्म सामाजिक सुरक्षा, सामाजिक न्याय हुँदैन। र अर्को प्रशासनिक सुधारको जाँच्ने कुरा छ, धेरै साथीले भनिसक्नुभयो, सायद समयले मलाई बिदा दिइसक्यो। त्यसैले त्यो सुधार हामीले गर्नै पर्छ। र म भन्छु अहिलेको यो कर्मचारी तन्त्र, यो सोपानक्रममा आधारित कर्मचारी यन्त्र रहेछ, हुँदैन। एउटै झट्का हामीले किन भत्काउन सक्दैनौँ? र कर्मचारी साथीहरूले पनि आग्रह छ, तपाईँहरू यत्रो पढे लेखेका मान्छे, ज्ञानी मान्छेहरू हुनुहुन्छ, देश विदेश घुमेर आउनुभएको छ, मान्छे यो कर्मचारी यति ठुलो तन्त्र किन पाल्नु पर्यो? हामीले 50,000 केन्द्रमा कर्मचारी किन चाहियो? उहाँ तल मान्छे पुगिरहेको छैन, जाँदैन, अनेक बहाना गरेर जाँदैन। त्यसैले यो कर्मचारी यन्त्रलाई भत्काइदिउँ र यसो पुनर्संरचना गरौँ र त्यसको चाहिँ सङ्ख्या घटाउँ। त्यसरी नै हाम्रो सुरक्षा क्षेत्रलाई पनि हामीले गुणस्तर बढाउँ। हाम्रो सेना, प्रहरी र हाम्रो सशस्त्र प्रहरीको तर सङ्ख्या घटाउँ। त्यसो गरेर सुधार गर्न सकिन्छ। र सार्वजनिक खर्च पुनर्लाभन आएको जुन प्रतिवेदन छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरौँ।
त्यसो हुन सक्यो भने हामीले जुन खर्च गर्न नसक्ने भन्ने हाम्रो क्षमता छ त्यो वृद्धि हुन्छ, त्यतापट्टि हामीले ध्यान दियौँ। र सँगसँगै यो बजेटमा यो केही दुईवटा कुरा कमजोरी भएकै छ। यो सांसद विकास कोषले साह्रै लज्जित बनायो। यो 6 करोड फेरि अहिले त सायद 4 करोड कतिमा छ, किन चाहियो यो? मैले त पहिले पनि 7 मिनट भने, तपाईँ हामी सबैले एकमतले भनौँ हामीलाई समानुपाती विकास चाहिन्छ। यो 165 जुन निर्वाचन क्षेत्र छन् तिनको समानुपाती विकास गर्नको निम्ति कति सकिन्छ? 1 अर्ब अथवा कमसेकम 50 करोड सकिन्छ, पक्कै सकिन्छ। किन म पनि अर्थमन्त्री भएर चलाएको मान्छे, त्यो भनेको त करिब 1.5 खर्ब जति रुपियाँ हो, किन सक्दैन? त्यसले त्यसबारे 1-2 महिना पहिले नै, बजेटभन्दा 1-2 महिना पहिले सम्बन्धित क्षेत्रका सबै सांसदहरू, प्रत्यक्ष र समानुपाती सांसदहरू, उहाँहरूले जनता स्थानीय तहसम्म स्थानीयमा पनि सल्लाह गरेर त्यहाँ पूर्वाधार केन्द्रित शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार केन्द्रित चाहिँ प्रोग्रामहरू बनाएर दिउँ र बजेटमै जान्छ। सरकारी संयन्त्रमाथा कार्यान्वयन हुन्छ भने हामीले छुट्टै यस्तो चाहिँ लिनु हुँदैन। त्यसैले यसमा एउटा सहमति बनाऊँ, त्यो माग गरौँ। समानुपाती हुनुपर्छ, नत्र केही ठाउँमा चाहिँ अर्बौँ रुपियाँ खर्च हुने, कुनै क्षेत्रमा चाहिँ राति किताबमै नपर्ने। पोहोर सालमा हेर्दाखेरि 20-25वटा निर्वाचन क्षेत्रमा एउटा योजना पनि राति किताबमा परेर त्यस्तो हुनु हुँदैन र यसलाई सुझाउनै पर्छ। अर्को किताबको कर, ज्ञानमाथि कर लाउनु हुँदैन। मान्य अर्थमन्त्रीज्यू, तपाईँ पनि बडो एउटा विद्वान व्यक्ति त हुनुहुन्छ, यो चाहिँ मिलेन, जति जे तर्क गर्दा नि मिल्दैन। किताबमाथिको त कर खारेज गर्नै पर्छ हामी। यतापट्टि तपाईँको ध्यान पुगोस्। र विद्युतले चल्ने गाडी पूर्वकता मान्यले भनिसक्नुभयो, यो पनि उल्टो दिशाको यात्रा भयो। हामीले विद्युत उत्पादन गर्दैछौँ, खपत भइरहेको छैन भनिरहेका छौँ भने त्यसको प्रबन्धन हामीले गर्नै पर्छ र आर्थिक हिसाबले पनि, नत्र भने हामीले त्यत्रो इन्धनमा खर्च गर्नु परेको छ, त्यो बचत हुन्छ र पर्यावरणीय हिसाबले पनि दिगो विकास हुन्छ। यसलाई हामीले चाहिँ सच्याउँ, म यो आग्रह गर्न चाहेँ। र अब अन्त्यमा यो संहिताको विषय जो अत्यन्त मार्मिक ढङ्गले पूर्ववक्ता मान्यले राख्नुभयो, यसमा हामीले गम्भीरतापूर्वक लिनै पर्छ। हामी संहिता त्यत्तिकै गएको होइन, जनताको रगत पसिनाबाट संहिता आएको हो र देशको आवश्यकताले ल्याएको। यो देशको जुन जातीय क्षेत्रीय विविधता छ त्यसलाई सम्बोधन गर्न, जुन असमान विकास छ त्यसलाई सम्बोधन गर्न आएको हो। त्यसैले यसलाई गम्भीर ढङ्गले कार्यान्वयन गरौँ। यसका अपूर्णताहरू छन्, त्यो अपूर्णताहरूलाई संविधान संशोधन गरेर हामीले चाहिँ पुरा गरौँ। र सँगसँगै म एउटा कुरा फेरि पनि मैले पटक भनेको छु, स्वच्छ उसमा परेको छ त बजेटमा, तर पूर्णता भएन। हामीले यस्तो गर्नु भएन। शान्ति सम्झौता भएको 14 वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यो फेरि गरिने छ। प्रत्येक वर्ष आउने जस्तो त्यो नबनाउँ। हामीले त्यो टिआरसी र बेपत्ता सम्बन्धी आयोगको काम टुङ्गो लगाएर तिनीहरूको पनि समस्या हामीले चाहिँ हल गरौँ। र अन्त्यमा हाम्रो परराष्ट्र मन्त्रीजीलाई मैले देखिरहेको छैन। हाम्रो देशको साँच्चै नै विकास गर्ने हो भने अब हामीले भारत र चीन बिचको जुन हाम्रो अवस्थिति छ, चीनको पहिलो अर्थतन्त्र हुँदैछ, भारत तेस्रो अर्थतन्त्र हुँदै, यसको बिचमा रहेर हाम्रो भूराजनीतिलाई सन्तुलन गर्न नसकेसम्म हुँदैन। एकापट्टि हाम्रो भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनताको रक्षा गर्नु छ। यो भूखण्डकै सबभन्दा पुरानो राज्य हुनाले त्यसमा हाम्रो गर्व छ, नेपालीत्वमाथि हामी सबै गर्व छ। तर यसलाई चाहिँ हामीले साँच्चै रक्षा गर्ने हो भने एउटा त यो भूराजनीतिको सन्तुलन मिलाउने स्पष्ट नीति हामीले एउटा बनाऊँ। र यसको निम्ति म फेरि पनि एउटा उदाहरण, एउटा रेफरेन्स मैले दिन चाहन्छु। आजै मैले पनि यो जारेड डायमन्डको किताब अपहिभल भन्ने उनले लेखेका छन् र त्यस अपहिभल हाउ नेसन्स कोप विथ क्राइसिस इन चेन्ज भनेर 7वटा देशहरू, अमेरिका, जापान, जर्मनी, फिनल्यान्ड, चिले, अस्ट्रेलिया लगायतका देशहरूले कसरी आफ्नो सङ्कटबाट पार गरेर आफ्नो देशलाई अगाडि बढाए भनेका छन्। तीमध्ये फिनल्यान्ड जस्तो अमेरिकाको यो रुसको चाहिँ पुरै उपनिवेश जस्तो भएर बस्यो। दोस्रो विश्वयुद्धमा को ताका त्यति बेला स्टालिनले झन्डै त्यसलाई खाइसकेका थिए। त्यति बेला जुन बुद्धि पुर्याएर तिनीहरूले स्टालिनसँग पनि एउटा राम्रो सम्बन्ध राखेर, पश्चिमाहरूसँग राम्रो सम्बन्ध राखेर जसरी आफ्नो स्वाधीनताको रक्षा गरे, त्यो मोडेल हाम्रो अत्यन्तै काम लाग्ने मैले देखिरहेको छु। त्यसैले यो ढङ्गले जाउँ। अहिले हाम्रो जुन लिपुले, कालापानी लगायतको क्षेत्रको सुगौली सन्धिले हामीले दिएको हाम्रो भूभाग हो, त्यसमा कुनै विवाद छैन। आमा र मातृभूमि प्रतिको लोयल्टी नहुने मान्छे हुँदैन। त्यसैले त्यसमाथि हामीले शङ्का गर्नु हुँदैन।
हाम्रा एउटै आमाका सन्तान मध्ये कोहीले आमालाई बढी माया गर्छ, म चाहिँ बढी गर्छु, भाइ बहिनीले गर्दैनन् भन्नु मैले ठाने भने बुझ्नुपर्छ मेरो नियत खराब छ, मैले अंश बन्नमा हेराफेरी गर्दैछु। त्यस्तै एउटै देशका विभिन्न जाति समुदायमध्ये एउटा देशभक्त अर्को देशद्रोही भन्न थाल्यौँ भने त्यहाँ बुझ्नुपर्छ त्यहाँ पनि राष्ट्रिय भाग बन्नको कुरा, उसको अधिकारको भाग बन्न, पहिचानको भाग बन्नको कुरामा झेल हुँदैछ भनेर हामीले बुझ्नुपर्छ। हामी सबै देशभक्त हौँ, त्यसैले यस्तो विषयमा हामीले साझा सहमति बनाएर जुन नक्सा जारी भएको छ त्यो पहिले हुनुपर्थ्यो, ढिलै भए पनि भयो। अब त्यसको बारे हामीले हाम्रो चाहिँ जो संविधान संशोधन गरेर यसलाई वैधानिकता दिँदैछौँ त्यसलाई हामी सबैले सर्वसम्मतिले पारित गर्ने वातावरण बनाऊँ। त्यसको निम्ति सबैको विश्वास लिउँ। खास गरी हाम्रो सीमा रक्षा गरेर बस्ने हाम्रा मधेसी थारू, दक्षिणका पूर्वका हाम्रा राई लिम्बूहरू, पश्चिमका खस, उत्तरका हाम्रा भोटे लामाहरू, उहाँहरू सबैलाई सम्मान दिएर उहाँको समेत सहभागितामा यो संविधान संशोधन गरेर पूर्णता दिउँ। त्यसो भने दुःख शान्ति हुन्छ। यिनै शब्दका साथ म यहाँलाई आग्रह गर्न चाहन्छु, अब यो कमिलाको अथवा कक्षाको गतिले हुँदैन, हामीले एउटा तीव्र टेकअफ गर्नु छ। तपाईँ हामीले सबैले थाहा छ हवाईजहाज उड्दाखेरि जब सुरुमा गुण छ 240 देखि 285 किलोमिटर प्रति घन्टाको वेगमा कुदेपछि मात्रै त्यहाँ टेकअफ हुन्छ, उडान भर्छ। त्यसले हाम्रो अर्थतन्त्रलाई पनि त्यसरी उडान भर्ने हो भने हामीले साहस गर्नै पर्छ। हाम्रो शास्त्रमा पनि भनिएको छ प्रारब्धते नखलु विघ्न भएन निचै प्रारब्ध विघ्न विहता विरमन्ति मध्य विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्ध उत्तम जना न परित्यजन्ति। अर्थात् जो सामान्य मान्छे हो ऊ चाहिँ विघ्न बाधाको डरले कामै सुरु गर्दैन। जो मध्यम खालको मान्छे हो ऊ चाहिँ अलिकति काम सुरु गर्छ, विघ्न बाधा आएपछि छोडिदिन्छ। तर जो उत्तम मान्छे हो जतिसुकै विघ्न बाधा आउँदा पनि त्यसलाई पूर्णतामा पुर्याएर छोड्छ। त्यसैले आज हामीलाई त्यस्तो साथ, त्यस्तो सोच चाहिएको छ र सत्य सोही कुरा गर्दा आक्षेप आउँछ, गालीगलौज हुन्छ, तर त्यसबाट डराउनु हुँदैन। प्लेटोले भनेका थिए नो वान इज मोर हेटेड देन यु हु स्पिक द ट्रुथ। त्यो मान्छे जति गालीगलौजहरू कसैले पनि खाँदैन जसले सत्य बोल्न बोल्छ। सत्य बोल्ने, सत्य काम गर्ने हिम्मत गरौँ, देश बन्छ। धन्यवाद। माननीय श्री मृणेन्द्र प्रसाद रिजाल, मान्यज्यूको समय 10 मिनट रहेको छ र यसपछि मान्य श्री प्रमोद शाह। सभामुख महोदय, बजेट छलफलमा भाग लिँदैछु। यसपालि मुलुकलाई सङ्कट छ, मुलुकलाई मात्रै होइन सारा दुनियाँ शताब्दीकै सबभन्दा गहिरो सङ्कट बेहोर्दैछ। यो सङ्कटलाई अवसरमा बदल्ने कल्पनाशीलता बजेटमा अपेक्षा राखिएको थियो। यसकारण कि सरकार अत्यन्त बलशाली सरकार छ, नयाँ विचार बोकेर जान्छु भनेको सरकार छ, त्यो कल्पनाशीलता देखिएन। अर्थमन्त्रीजीले केही संयम त देखाउनु भएको छ, त्यो संयम 8 महिनाको समय हेर्दा त संयमित जस्तो लाग्यो, तर संशोधित अनुमान हेर्दाखेरि त्यो संयम पनि साह्रै हो भन्ने खालको परिस्थिति देखेन मैले। अर्थतन्त्र शिथिल छ, 6 महिनाभित्रै थाहा भएको थियो। शिथिल मात्रै होइन, 8 महिना पछाडिको आर्थिक सर्वेक्षण जुन प्रस्तुत गर्नु त्यसले त्यो शिथिलपन कोरोनाको हामी कहरमा पर्नुभन्दा पहिलेदेखि नै अर्थतन्त्र शिथिल थियो प्रमाणित भएको छ। त्यस पछाडिका दिनमा आएको सांख्यिकी बारेमा मैले अरू अर्थमन्त्री भएको भए लामो व्याख्या गर्न आवश्यक हुन्थ्यो होला। म त्यो डेटामा धेरै जान पनि चाहन्न, तर अर्थमन्त्रीजी तपाईँलाई अर्को वर्ष त के, तपाईँको अर्थ मन्त्रालयलाई यही वर्ष बाँकी असार मसान्तसम्म राजस्व के हालत हुन्छ थाहा छैन। बजेटमा लेखेको राजस्वभन्दा अहिलेको तपाईँको संशोधित राजस्व 26% राजस्व कम, कर राजस्व 26% कम, आय र मुनाफा 26%ले कम, कर वस्तु र सेवामा लाग्ने कर 26%ले कम, मूल्य अभिवृद्धि कर 26%ले कम भने अर्थ एउटै हो। राजस्व कति हुन्छ थाहा छैन, सबैमा 26% घटाएर सांख्यिकी प्रस्तुत गरिएको छ। यति ठुलो उपहास नगर्नुहोस्, यो उपहास भयो संसदको। यो उपहास गर्ने सट्टा बरु मैले सुरु नै भनेको थिएँ कि अहिले यो सङ्क्रमणले हामीलाई कतिको प्रभावित गर्छ थाहा छैन, त्यसैले मोटो रूपमा 3-4 महिना कसरी सञ्चालन गर्ने त्यसबारेमा ध्यान दिउँ।
त्यसपछि एउटा साझा सङ्कल्पको प्रस्ताव पारित गरौँ। त्यस पछाडि यसको सङ्क्रमणले पार्ने प्रभावलाई राम्रोसँग हेरेर गहिरोसँग हेरेर पूरक अनुमान लिएर आउँ अनि त्यो पूरक अनुमानले एउटा राष्ट्रिय अठोट सबैको सहमतिको बाटोको खोजी गर्छ। त्यो अवसर छ, सदुपयोग गर्नुहोस् भनेको थिएँ। मान्नु भएन। तपाईँहरूको विचार हो, त्यसमा मैले भन्ने धेरै कुरा छैन। तर यति भन्छु, बजेट लिएर आउँदाखेरि 1475 सुन्दाखेरि सुरुमा ठिकै जस्तो पनि लागेको थियो, 14सम्म गर्नुहुन्छ भन्ने लागेको थियो, 1475 गर्नु भनेर। तर संशोधित अनुमानहरू हेर्दै गएपछि खर्च 37% बढ्ने, चालु खर्च 35% बढ्ने। अब वित्तीय व्यवस्था 31% छ, त्यसमा केही गर्न सकिन्न। अनि राजस्व 22% बढ्ने भन्नुभएको छ। 22%ले राजस्व कसरी बढ्ला? 7% मुद्रास्फीति स्वीकार गर्नुभएको छ, 7%ले अर्थतन्त्र बढ्छ भन्नुभएको छ। आधार छैन अर्थमन्त्रीजी। फेरि हामी अर्को वर्ष यहीँ उभिँदाखेरि 22% भएन भन्नुपर्छ। तपाईँले पोहोर साल 29% भन्नुभयो, हामीले हुँदैन 12-13 हुन्छ भन्यो, 12-13 पनि नहुने अवस्था पछि आएर कोभिडका कारणले भयो। फेरि त्यही बहस गर्नु नपरोस्, मैले त्यो अनुरोध गर्न चाहन्छु। तर प्रभाव के पर्ने हो त्यसबाट? प्रभाव यो पर्ने हो, तपाईँले भने जस्तै अब 48%ले पुँजीगत खर्च गर्न सकिन्न, बढाउन सकिन्न। 353 भन्नुभएको छ। अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष 240 भन्दा बढी हुन सकेन। बरु 3 थरको निर्वाचन गर्ने सरकारले 271 अर्ब पुँजीगत खर्च गरिरहेको थियो, त्यो छेउ पनि अहिलेसम्म पुग्नु भएको छैन। 353 बनाउँछु भन्दा त खालि सबै खर्चको 24% पुँजीगत खर्च पनि गर्छु भन्ने एउटा लाज जोगाउने काम मात्रै हो, त्योभन्दा बढी हुन सकेन। अब यो खर्चका लागि पनि स्रोत व्यवस्थापन गर्ने बाटो कहाँ त भन्दा, अर्थमन्त्रीजी तपाईँले पहिलाको बाटो 300 अर्ब वैदेशिक ऋण ल्याउँछु भन्नु, योपालि 121 छ। 121बाट 2.5 गुणा बढी ल्याउँछु भन्दाखेरि विदेशी ऋण त्यसै जादु भएर हुने होइन। मलाई भन्दा तपाईँलाई अझ बढी राम्रोसँग थाहा होला, व्यावसायिक दृष्टिकोणबाट बढी संलग्नता तपाईँको रह्यो। त्यस्तै वैदेशिक अनुदान 31-32बाट एकैपल्ट 60 पुग्छ भन्नुभएको छ। दुईटै नहुने बित्तिकै मार कहाँ पर्ने हो भने तपाईँले उठाउँछु भनेको आन्तरिक कर्जा 225 उठाउनु पर्ने, या त पुँजीगत खर्च नहुने हुन्छ। पुँजीगत खर्च गर्ने स्रोत साधन तपाईँसँग नभएपछि तपाईँले दिएको 83 पेजको दस्तावेजको के काम छ? 83 पेजको दस्तावेजमा 2/3 ठाउँमा यहाँ बाटो बनाउँछु, यहाँ सडक, यहाँ पुल बनाउँछु, यहाँ सिँचाइको कार्यक्रम हुन्छ, यहाँ जलविद्युतको कार्यक्रम हुन्छ भन्नुभयो। ती सबै काम गर्ने पैसा तपाईँसँग कहाँ छ? सरकारसँग पैसा कहाँ छ? त्यसैले काम नलाग्ने निरर्थक 83 पेजको दस्तावेजमा छलफल गर्ने बाध्यता संसदका लागि सृजना गर्नु, योभन्दा लज्जाजनक कुरा केही पनि हुँदैन अर्थमन्त्रीजी। मैले आशा गरेको थिएँ तपाईँले त्यसरी पुँजीगत खर्चका लागि स्रोत साधन नपुग्ने गरी बजेट प्रस्तुत गर्नुहोला भन्ने मलाई लागेको थिएन। त्यति मात्रै होइन, अब आन्तरिक ऋण तपाईँले त्यति उठाउने भनेपछि प्रतिस्पर्धा कहाँ हुने भयो त? निजी क्षेत्रलाई जाने कर्जासँग प्रतिस्पर्धा हुने हो। निजी क्षेत्रमा जाने कर्जासँग प्रतिस्पर्धा गर्नु भने यसरी कोरोनाले थलिएको अर्थतन्त्रमा तिनको उम्किने तङ्ग्रिने बाटो के हो? अलि हिँडेपछि चाहिँ सहयोग गरौँला भन्नुभएको छ तपाईँले, त्यो हिँड्नलाई पाउने बाटो छैन। हिँड्ने उपाय हुने ठाउँमा पनि तपाईँले पहिले नै ऋण आफै लिनुहुन्छ। अब स्थानीय तहलाई मैले पैसा घटाइन भन्नु छ, सशर्त स्थानीय तहलाई जाने अनुदान बाहेक अरू बाँकी त सबै घट्यो नि। अहिले स्थानीय तहलाई योभन्दा बढाउनु पर्थ्यो। हाम्रो अनुभवले स्थानीय तहले मात्रै काम गर्न सक्छ। अहिले तल उद्धारका लागि, राहत बाँड्ने कामका लागि स्थानीय तहभन्दा भरोसामन्द अर्को ठाउँ भएन। अहिले अवसर थियो संघीयतालाई बलियो बनाउने, गहिरो बनाउने र तिनको क्षमता अभिवृद्धि गर्ने। त्यो बाटोतर्फ बजेटले ध्यान पुर्याएन, त्यसले पनि चिन्ता लागेको छ। सभामुख महोदय, उनको क्षमता कम छ। प्रदेशको पुँजीगत खर्च अलि अगाडि 13% थियो, स्थानीयको 23% थियो। अहिले पनि त्यो क्षमता बढाउनको लागि बजेटले बाटो निकालेको छैन। संघीयताप्रति असाध्यै ठुलो प्रतिबद्धता छ भन्ने यहाँ कुरा, प्रतिबद्धता पुरा हुने खालको मैले देखिनँ, क्षमा गर्नुहोला। अब हाम्रो ऋण अहिलेसम्म यो वर्ष 315 अर्ब, अर्को वर्ष 524 थप्छु भन्नुभएको छ। फागुनसम्म 11 खर्ब 40 अर्ब ऋण थियो। त्यो ऋण बढेर 2 वर्षको यो थपिँदाखेरि त हामी झन्डै 16-17 अर्ब खर्बको ऋणमा बस्छौँ। अनि हरेक वर्ष 100 अर्ब माने 1 खर्ब त हामीले ऋणको किस्ता मात्रै तिर्न पर्ने हुन्छ। 1 खर्ब ऋणको किस्ता तिरेर कसरी अर्थतन्त्र तङ्ग्रिन्छ? मलाई लाग्दैन अर्थतन्त्र तङ्ग्रिन्छ भनेर। अघि नै कुरा भयो कि अर्थतन्त्र अब तङ्ग्रिने क्रममा
डब्लु को भी को यु को म केमा विश्वास गर्छु भने WVU होइन, यो रेजा मार्क जस्तो सुस भन्छ नाइकीको चिन्ह छ नि, त्यस्तो रेजा मार्कबाट कति लामो त्यो पुछार हुन्छ, कति माथि चाँडै बढ्छ, कति लामो समय लिन्छ, जसलाई सुस भनिन्छ। सुसको आकारबाट मात्रै अर्थतन्त्र तङ्ग्रिला भन्ने कुरा छ। त्यतातर्फ त्यसलाई चाँडै मासतिर जाने, धेरै लामो समय नलिने बाटोमा कसरी जान सकिन्छ भनेर सोध्नुपर्ने थियो। त्यसका लागि स्वास्थ्यको बजेट वृद्धि गराएको छु भन्नुभएको छ। स्वास्थ्यको बजेट 22-23 अर्ब बढाएर, तपाईँको सीमा मैले बुझ्छु, 22-23 अर्ब बढाएर पुग्न सक्ने हामीसँग धेरै ठुलो ठाउँ छैन। अर्थमन्त्रीजी 6 अर्ब रुपियाँ परीक्षणका लागि खर्च हुन्छ। 6 लाख मान्छेको परीक्षण गर्ने भन्नुभएको छ। 6 लाख मान्छेको परीक्षण गर्ने बित्तिकै त्यो लजिस्टिक क्यापासिटी हामीसँग छ। लजिस्टिक क्यापासिटी भन्दा अस्ति जसरी चलखेल भयो स्वास्थ्यको बारेमा, उपकरणको बारेमा, त्यही चलखेल होला भन्ने चिन्ता छ। त्यो चलखेलबाट जोगाएर परीक्षण गर्न सक्नुपर्ने हुन्छ। परीक्षण आफैमा कुनै समाधान होइन। परीक्षण गरेका मान्छेलाई सुरक्षित रूपले घर परिवारका बिचमा राख्न सकिन्छ सकिन्न त्यो महत्त्वपूर्ण हो। परीक्षण गरेपछि रोग लागेको छ भने त्यसलाई आफ्नो घरसम्म पुर्याउनलाई, सुरक्षित रूपमा पुर्याउने, अर्कालाई नफैलिने गरी पुर्याउनको लागि के गर्न सकिन्छ। हाम्रो विप्रेसन खुम्चिँदैछ। हाम्रो खर्चयोग्य आम्दानीको एउटा मूल आधार, एउटा 25% बढी त्यो आधार छ, त्यो खुम्चिँदैछ। वैदेशिक सञ्चितमा प्रभाव पर्छ, राजस्व घट्दैछ। यसकारण अलिकति समय मैले लिन्छु, धेरै लामो त होइन सभामुखज्यू। आज अलिकति सबैले अलि लिबरल नै हुनुभएको छ। राजस्व प्रभावित हुन्छ, किनभने आयातमा आधारित राजस्वमा आयात कम हुन्छ। निकै कम भएपछि यो यतातर्फ झन्डै 100 अरबको तलमाथि पर्ला कि भन्ने चिन्ता छ। निजी क्षेत्रको प्रतिस्पर्धाले अघि नै भने मैले, स्वास्थ्यमा हामीले तत्काल गर्न सक्ने कामहरूमा पनि हामीसँग लोजिस्टिक क्यापासिटी छैन। अनि भोलिका दिनमा कसरी गर्छु थाहा छैन। एकपल्ट गहिरो भएर सोध्ने बेला छ, कसरी सुधारको काम गर्ने, स्वास्थ्यको, शिक्षाको, आपूर्ति व्यवस्थाको, अनि पर्यटन व्यवसाय जो लामो समयसम्म तङ्ग्रिन गाह्रो छ, त्यो व्यवसायका लागि कुनै खास ठोस कार्यक्रम अहिले आउन सकेन। अरू व्यवसायहरू, खुद्रा व्यापार होला अथवा के भन्दाखेरि अरू आपूर्ति व्यवस्थाको होला अथवा वित्तीय क्षेत्रमा, त्यसमा लिएर आएका कार्यक्रमले पनि अर्थतन्त्रलाई तङ्ग्र्याउने खासै उपाय देखिएन। अब अगाडि जाने क्रममा मैले यति भन्छु, अघि ज्यारेड डायमन्डको अपहिवलको कुरा आयो। ज्यारेड डायमन्डको अपहिवलको फिनल्यान्डको पाटोमा 25-30 पेज लेखिया होला। फिनल्यान्डलाई साँच्चै राम्रो अर्थमा हेर्ने भने फ्रम लिटल डची टु मोडर्न स्टेट हेऱ्यो भने निकै मोटै किताब छ। तर फिनल्यान्ड र नेपालमा फरक के छ भने, फिनल्यान्डसँग सोभियत युनियन र रसा मात्रै छ छिमेकमा, हामी भारत र चीन दुईटैको छिमेकमा छौँ। त्यसैले त्यति कल्पनाशीलताले पुग्दैन। तर ज्यारेड डायमन्ड किताब म पनि रेकमेन्ड गर्छु, सबैलाई पढ्नुहोस्, त्यसबाट एउटा हाम्रा लागि सोच्ने बाटो दिन्छ भने। अर्थमन्त्रीजी, तपाईँ राजनीतिको प्रतिबद्धता तपाईँ दृढ छ, पुरानो छ, तर व्यावसायिक जीवनबाट आउनुभयो। व्यावसायिक जीवनबाट आएको मानिससँग यति ठुलो मैले राजनीतिक जोखिम उठाउने कल्पना गरेको थिएन। त्यो काम प्रधानमन्त्रीले गर्नुपर्थ्यो। प्रधानमन्त्रीले फराकिलो दृष्टिकोण प्रस्तुत गर्न सक्नुपर्थ्यो, त्यो नेतृत्व गर्न सक्नुपर्थ्यो, एउटा राष्ट्रिय अठोट निर्माण गर्न सक्नुपर्थ्यो। हरेक क्राइसिस नयाँ अपर्च्युनिटी हो, हरेक क्राइसिस नयाँ अपर्च्युनिटी हो। तपाईँले यति गर्न सक्नुहुन्थ्यो। तपाईँले सार्वजनिक खर्च पुनरावलोकनका लागि तपाईँले काम गर्नुभयो भए अर्को 20-25 वर्षसम्म पनि तपाईँलाई सम्झिने अर्थमन्त्री बन्न सक्नुहुन्थ्यो। त्यता तपाईँले हिम्मत गर्नु भएन। प्रधानमन्त्रीले सबैलाई एकमुष्ट एउटा अठोटका साथ नेपालको अर्थतन्त्रलाई तङ्ग्याउने बाटोमा नेतृत्व गर्ने अवसर थियो, त्यो अवसर प्रधानमन्त्रीले प्रयोग गर्न सक्नु भएन। अहिले पनि भन्छु, यो 83 पेजको दस्तावेजलाई बिर्स्यौँ, एकपल्ट फेरि हामी घोत्ल्यौँ कि अब अर्थतन्त्रमा कसरी उद्धारको काम कसरी गर्ने, राहतको काम कसरी गर्ने, सुरक्षित रूपमा घर घरमा कसरी पुर्याउने, अनि भोलि खुम्चिएको अर्थतन्त्र पर्यटन होला, रोजगारी गुमाएर फर्किने मानिसहरू हुनु होला, अथवा हाम्रो के राजस्वको अवस्था होला, अथवा उद्योग व्यवसाय होला, त्यसलाई तङ्ग्राउनलाई साझा कुरा के हुन्छ। आउने 1 वर्ष जसरी भूकम्प पछाडि हामीले साझा प्रतिबद्धता साथ संविधान बनायौँ, त्यसैले आउने 1 वर्ष साझा प्रतिबद्धता, साझा प्रतिबद्धता र साझा अठोटबाट कसरी अर्थतन्त्र बनाउन सक्छौँ त्यता सोच्नुभयो भने अहिले पनि क्राइसिसलाई हामीले अपर्च्युनिटीमा रूपान्तरण गर्न सक्छौँ। होइन भने अर्थमन्त्रीजी, अर्को वर्ष यहाँ आउँदाखेरि अझ कठिनाइपूर्ण स्थितिमा तपाईँ आउनुहोस् भन्ने शुभकामना छ। धन्यवाद। मान्य श्री प्रमोद शाह, मान्यजीको 6 मिनट समय छ र यसपछि मान्य श्री मातृका प्रसाद यादव। सामान्य सभामुखज्यू, यो 2077-78 को बजेट सम्बन्धमा हामीले सैद्धान्तिक छलफल भइरहेका बेलामा सांसदज्यूहरूबाट धेरै कुरा
को सल्लाह भएको थियो र धेरै कुराको सुझाव पनि दिएको थियो। हामीले पनि त्यतिखेर बोल्ने बेलामा निश्चित रूपमा 2-3वटा कुरा अहिले प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले सुझाव र सल्लाह दिएकै थियौँ। तर मलाई आश्चर्य के लाग्छ भने यो राज्यको जो नस्लीय सोच र चिन्तनबाट जुन बजेटको व्यवस्थापन र बजेटको विनियोजन गर्ने काम विगतदेखि हुँदैछ त्यो आज पनि त्यस्ता कुरालाई निरन्तरता दिएको छ र आज पनि त्योभन्दा फरक केही पनि छैन। सभामुख महोदय, मैले आग्रह गर्न चाहे आज सम्पूर्ण सांसदज्यूहरूलाई यो देशमा विगतदेखि अहिलेसम्म हामीले उठाउँदै आएको कुराहरू हामी विभेदमा परेका छौँ। केही क्षेत्र केही समुदाय यो बजेटको स्वाद ग्रहण गर्न सकेको छैन, त्यो क्षेत्रको मान्छे सहभागिता आफ्नो जनाउन सकेका छैन। यो बजेटमा हामीले विरोध गर्दै आएका छौँ सभामुख महोदय। र आज पनि 2077-78 को बजेट यस्तो कोरोनाको संक्रमणको बेलामा आइरहँदा आज सम्पूर्ण संसार आज त्राहिमाम छ सभामुख महोदय। यस्तो बेलामा तुरुन्त इमिडिएट गर्नुपर्ने काम सरकारले गर्नुपर्ने काम व्यवस्थापन गरेको छैन सभामुख महोदय। आज प्रत्येक दिन संक्रमणको संख्या बढ्दैछ। आज हामी प्रत्येक प्रदेशमा 50 बेडको आइसोलेसन वार्ड बनाउने कुरो गरेका छौँ। तर त्यो आज हामी 70 दिनको लकडाउनमा आज हामी बसिरहेको अवस्था छ सभामुख महोदय। तर यो 70 दिनमा सरकारले के गरी बसेछ? सरकारले ती जनताको लागि, आज संक्रमणमा परेका जनताको लागि आज के गरेर बसेको छ? आज त्यसको व्यवस्थापन यो 70 दिनमा किन गर्न सकेन? आज आश्चर्य त के लाग्छ भने हामीसँग अहिले हेर्ने हो भने यो कोभिड-19 को कारणबाट संक्रमण बढ्दैछ, तर हामीसँग अहिले पनि परीक्षण मेसिन कतिवटा छ भने 20वटा छन्, तर 18वटा मेसिनले काम गरिरहेको अवस्था छ सभामुख महोदय। आज हामीलाई आश्चर्य के लाग्छ भने आज अहिलेसम्मको सरकारले गरेको तयारी अनुसार आइसोलेसन बेड अहिले 1624वटा मात्रै छन् सभामुख महोदय। तर हाम्रो 1446 भन्दा बढी हामी संक्रमित भइसकेको अवस्था छ। हामी अहिले आश्चर्य त के लाग्छ भने पुरै नेपालभरिमा 1,10,000 भन्दा बढी मान्छे आज क्वारेन्टाइनमा बसेको अवस्था छ। आज त्योभन्दा पनि आश्चर्यचकित कुरो के छ भने 9,430 नमुना रिपोर्ट परीक्षणको पर्खाइमा बसिरहेको अवस्था छ सभामुख महोदय। त्यसको लागि यो 70 दिनदेखि लकडाउन गर्ने अनि त्यसको बजेटको व्यवस्थापन गरेर, त्यो स्रोत साधनको व्यवस्थापन गरेर, त्यो म्यान पावरको व्यवस्थापन गरेर के त्यो गर्न सक्ने अवस्था छैन सभामुख महोदय। तर आज जनता क्वारेन्टाइनमा आज 20 दिन बस्नु परेको छ। एउटा गाउँमा आज धन्यवाद दिनुपर्छ स्थानीय सरकारलाई। आज सरकारको अनुभूति यदि कसैले गरिरहेछ भने त्यो स्थानीय सरकार हो सभामुख महोदय। त्यसले गर्दा यस्ता कुराहरू जुन भएको छ सरकारबाट, जुन अनुसारको बजेट विनियोजन गर्नुपर्ने थियो त्यो गर्न सकेका छैन सभामुख महोदय। आज मलाई आश्चर्य के लाग्छ भने आज धेरै कुरा उठिरहेको छ यहाँ बजेट विनियोजनको लागि। यो 165 निर्वाचन क्षेत्रको लागि बजेट विनियोजन, यो के भन्छ स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको धेरै साथीहरूले विरोध गर्यो। यो त विरोध हामीले पनि गर्छौँ, ल विरोधै गर्छौँ। तर के यो देशको कुल बजेटको व्यवस्थापन, कुल बजेटको बाँडफाँड समानुपातिक हिसाबमा 165 निर्वाचन क्षेत्रलाई गरेको छ अहिलेसम्म गरेको छैन सभामुख महोदय। यो 6 करोड रुपैयाँले के एउटा क्षेत्रलाई राम्रो गर्न सकिन्छ? त्यो 6 करोड रुपैयाँलाई पनि 4 करोड आज गरेको छ। म आज पनि भन्छु त्यो 4 करोड पनि हटाइदिनुस्। तर यो देशको कुल बजेटको 165 निर्वाचन क्षेत्रमा तपाईँ समानुपातिक र समावेशी हिसाबमा तपाईँ त्यो वितरण गर्नुहोस्। सबै सिँचाइदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर सबै व्यवस्था तपाईँ व्यवस्थापन गर्नु। सभामुख महोदय, आश्चर्य त के लाग्छ भने यो देश संहितामा गइसकेको छ, तर अहिले पनि केन्द्रीकृत शासन व्यवस्थापन, केन्द्रीकृत शासन प्रणालीको रसस्वाद गएको छैन सभामुख महोदय। आज पनि हिजो 32 खरब 19 अरब
30 करोड रुपियाँ केन्द्रले राखेको थियो भनेपछि 79.54% बजेट राखेको थियो। प्रदेशलाई 6.51% मात्रै बजेट विनियोजन गरेको थियो। 99 अरब 84 करोड 44 लाख विगतमा र 2 खरब 13 अरब 82 करोड रुपियाँ 11 लाख रुपियाँ भनेपछि 13.95% स्थानीयलाई दिएको थियो। सभामुख महोदय, आज पनि केन्द्रले 80% बजेट चलाइरहेको अवस्था छ। आज देश संहितामा गएको छ। संहितालाई बजेट विनियोजन गर्नुपर्ने ठाउँमा केन्द्रले आफैले खर्च गर्न पनि नसक्ने अनि बजेट चाहिँ 80% आफैले राख्ने, यो चाहिँ संहितालाई समाप्त गर्नलाई यो बजेट विनियोजन भएको छ। सभामुख महोदय, म एकछिन अझ टाइम लिन्छु। सभामुख महोदय, यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन सञ्चालन भएको छ, यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा यो कार्यकर्ताहरूलाई पोस्ने काम मात्रै भएको छ। सभामुख महोदय, यो पैसा बरु यो सबै पैसा योभन्दा पनि 64 अरब रुपियाँ यदि विनियोजन गर्यो भने प्रत्येक गरिबको घरमा तपाईँ 5,000 को महिना दिन सक्ने अवस्था हुन्छ। सभामुख महोदय, त्यसले गर्दा यो स्थानीय के भन्छ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र कृषि आधुनिकीकरण गरेर यसलाई बजारीकरण गर्ने कुरा जुन छ त्यो चाहिँ राम्ररी भएको छैन। सभामुख महोदय, त्यसले गर्दा यस्ता कुराहरूमा निश्चित रूपमा ध्यान दिन म आग्रह गर्न चाहेको छु। एउटा कुरा म अनुरोध गर्न चाहे सम्पूर्ण सदनलाई, यो बजेट खर्च जुन भइरहेछ त्यो चाहिँ त्यसको सामर्थ्य हामीसँग नभएको हो कि हामी प्रदेशमा जुन कर्मचारी पठाइन्छौँ त्यो कर्मचारीले पनि काम गर्न नसक्या हो। यतिखेर बजेटको